नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। दलाललाई पोसेर देशमा समाजवाद आउन नसक्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी। देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको एमाले अध्यक्ष ओलीको दाबी। मजदुर वर्गको हितको लागि लडिरहने प्रतिबद्धता। कांग्रेस नेत्री आरजू राकोबीच भारतमा भेटेको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको माओवादी अध्यक्ष दाहालको भनाई। प्रचारमा आए जस्तो नभएको प्रस्तोक्ति। किभ र मस्को बीच अनाज निर्यात गर्ने सम्झौता भएको एक दिनमै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट, ठाउँ ठाउँमा मिसाइल प्रहार। र महिला साफ च्याम्पियनसिप फुटबलमा त्रिपुरेश्वर स्थित नसरत रङ्गशालामा आयोजना। एन्फाको अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दावी गर्नुभएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले दलाल पुँजीलाई पोसेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव नहुने बताउनुभयो। उहाँले राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रविधि देखा परेको बताउनुभयो। उहाँले देशको राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रविधि देखा परेको भन्दै यसलाई निमिट्यान पारेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले उहाँले नेपालको राजनीतिमा भ्रष्ट प्रविधि देखा परेकोले बेलैमा सचेत हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै नयाँ पार्टी खोलेको बताउनुभयो। उहाँले आफूले इतिहासका पानाहरू निर्माण गरेको र इतिहासमा नयाँ कीर्तिमान कायम गरेको उल्लेख गर्नुभयो। अहिले पनि हाम्रो सामुमा अनेक चुनौतीहरू छन्। यी चुनौतीहरू आत्मनिर्भर किन आवश्यकता छ? हामीले नेपालको इतिहासका पानाहरू निर्माण गरेका छौँ, इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छौँ। कसैले असम्भव ठानेका कुरालाई सम्भव तुल्याएर देखाएका छौँ। त्यसैले अब पनि हामी गर्न सक्छौँ। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीले देशमा छुट्टै पहिचान बनाइसकेको बताउनु भएको। राजनीति देश र जनताका लागि मात्रै सीमित हुने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नमिल्ने चेतावनी दिनुभएको छ। आगामी मङ्सिर पहिलो साता आम निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने बताउनु भएको हो। पार्टी निकट नेपाल तामाङ सङ्घ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूहरूलाई सहयोग नगरेको अध्यक्ष नेपालको भनाइ थियो। उहाँले आगामी आम निर्वाचनमा 20 देखि 25 सिट ल्याउने दावी समेत गर्नुभयो। 9,27,000 भोट ल्यायौं, 28% मान्छे उठाए। सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 20 देखि 25 लाख भोट त पाउँथ्यौं होला। 20 देखि 25 लाख भोट पाएपछि हामीलाई समानुपातिकको भोलि हामीले भोट पाउने हो भने 20 देखि 25 सिट त हामीलाई कसैले रोक्न सक्दैन भनेपछि हाम्रो पार्टी कमजोर छैन। अध्यक्ष नेपालले छोटो समयमै आफ्नो पार्टीले सुदृढ भएर नयाँ कीर्तिमान कायम गरेको जिकिर समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्गपक्षीय विचारहरूको संवाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको जिकिर गर्नुभयो। मजदुर वर्गपक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको
र त्यसैको परिणाम स्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। शनिबारबाट ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको नेपाल ट्रेड युनियन महासङ्घ जिफनको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गर्नुभयो। मजदुर वर्ग पक्षीय विचारहरूका संवाहक शक्तिहरू, ती हितहरूका संवाहक शक्तिहरू, तिनीहरूलाई प्रतिक्रियावादी शक्तिहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै विभाजित गर्न खोज्दछ। अध्यक्ष ओलीले आफ्नो पार्टी मजदुर वर्गको हितमा सदैव एकताबद्ध, प्रतिबद्ध र ऐक्यबद्ध रहेको पनि बताउनुभयो। मजदुरहरूको सफलतामा आफ्नो पार्टीको सदा साथ रहने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा कङ्ग्रेस नेत्री आरजू राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उहाँले आगामी निर्वाचनपछि आरजूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको बताउनुभयो। उहाँले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुनै नसक्ने कुरालाई प्रचार गरिएको दावी गर्नुभयो। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले तत्कालीन सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न समेत आग्रह क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यही उहाँले आरजुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईँहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु। अध्यक्ष दाहालले नागरिकता समस्या समाधान गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित रहेको पनि बताउनुभयो। उहाँले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताउनुभयो। उपेन्द्रजीले नेतृत्व गरेको सँग त हामी छँदैछौँ, सरकारमा पनि गठबन्धनमा पनि। बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धनभन्दा बाहिर हामी हुँदैनौँ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धनभन्दा बाहिर जाने स्थिति छैन। गठबन्धनभित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिरहेको छ। अध्यक्ष दाहालले वामपन्थी एकता लगायतको विषयमा गठबन्धनभित्र रहेका दलहरूसँग समेत छलफल भइरहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन, उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री खाँडले नेपालमा अपाङ्गहरूको सङ्ख्या धेरै रहेको र अपाङ्ग नागरिकलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो। गृहमन्त्री खाँडले राष्ट्रिय अपाङ्ग कोषको नयाँ भवनका लागि सरकारले सहयोग गर्ने पनि बताउनुभयो। उहाँले राष्ट्रिय अपाङ्ग कोष र समाज कल्याण परिषदको स्टोर रुम आगलागी भएको घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंहलाई निर्देशन समेत दिनुभयो। नेपाल सरकारले यो अपाङ्गका लागि पनि बजेटरी इन्भल्भमेन्ट या बजेटको चाहिँ नि बढाउनेछ भोलम। त्यसका लागि हामी प्रयत्न गर्नेछौँ। चन्द्रजी नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएकै दिन उहाँले पहिलो निर्णय के गर्नु भन्दा
उद्योग वाणिज्य महासङ्घले आफ्नो बजेट मध्येबाट यो अपाङ्ग कोषका लागि बजेट चाहिँ नि बढाइदिनुहोस् भन्ने मेरो आग्रह छ। कार्यक्रममा राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष देकराज भट्टराईले नेपालमा अपाङ्गता भएको व्यक्तिलाई दोस्रो दर्जाको रूपमा लिने गरेको भन्दै यस्तो सोचबाट मुक्त समाजको निर्माण गर्नु आवश्यक रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले 33 लाखभन्दा बढी अपाङ्गहरू आबद्ध रहेको संस्था निरीह अवस्थामा पुग्नु दुःखद भएको बताउनुभयो। एकमात्र सरकारी निकाय अपाङ्गताहरू 33 लाखभन्दा बढी अपाङ्गहरू भएको संस्थाको एकमात्र सरकारी निकाय राष्ट्रिय अपाङ्ग कोष आज अत्यन्तै दुब्लो अवस्थामा, अत्यन्त निरीह अवस्थामा छ। हस्तान्तरण भएका सामग्रीमा 8वटा एम्बुलेन्स छन्, जसमा भेन्टिलेटर, अल्ट्रासाउन्ड मेसिन लगायत उच्च स्तरको एम्बुलेन्समा हुने सेवा छन्। राष्ट्रिय अपाङ्ग कोषलाई अपाङ्गता सहायता सामग्री, व्हिलचेयर, कृत्रिम हातखुट्टा लगायतका सामग्री हस्तान्तरण गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव अघि सारेको छ। यही साउन 5, 6 र 7 गते काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले वर्तमान शासकीय स्वरूप र यथार्थलाई मध्यनजर गर्दै पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको हो। साथै राप्रपाले हिन्दू राष्ट्र अभिभावकीय भूमिकामा राज संस्था हुनुपर्ने प्रदेश संरचना र धर्मनिरपेक्षता खारेजीलाई पार्टीको कार्यनीति बनाउने निर्णय गरेको छ। ठूला राजनीतिक दलहरूले सत्ताको राजनीति गर्ने गरेको र राष्ट्रपति र सभामुख जस्ता पद दलीय पक्षधरताबाट मुक्त हुन नसकेकाले प्रजातन्त्र धरापमा परेको राप्रपाको निष्कर्ष छ। प्रजातान्त्रिक नियन्त्रण र सन्तुलनका आधार भूमिहीन पार्न अग्रसर छन्। आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्तिका प्रवर्तक बनेका छन्। राष्ट्रपति, सभामुख जस्ता पद समेत दलीय पक्षधरताबाट मुक्त छैनन्। महाअभियोगको स्वेच्छाचारी प्रयोग र दुरुपयोग गर्ने क्रमले संविधान र प्रणाली घरिघरि ध्वस्त पार्ने काम भएको छ। विधिको चरम अवमूल्यनबाट मूलतः प्रजातन्त्र नै धरापमा परेको छ भन्ने राप्रपाको निष्कर्ष छ। राप्रपाले विगतका आवधिक निर्वाचनमा सरकार निष्पक्ष नरहेको भन्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धान्धली रहित र विश्वसनीय रूपमा सम्पन्न गर्न निष्पक्ष चुनावी सरकार माग गरेको छ। आगामी निर्वाचनमा सरकारी कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी र विदेशमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोग र सरकारसँग माग गरेको छ। सरकारले महँगी नियन्त्रण गर्न नसकेको, किसानलाई मल उपलब्ध गराउन नसकेको र भ्रष्टाचार बढ्दै गएकाले राज्य सञ्चालनमा गठबन्धनको सरकार पुनतः असफल भएको राप्रपाको ठहर छ। किसानलाई समयमा मल उपलब्ध गराउन नसकेको, करको दर परिवर्तन गरी सीमित व्यवसायलाई फाइदा दिलाउने जस्तो घोर अनैतिक कार्यमा संलग्न भएको, भ्रष्टाचार बढेको जस्ता कारणले यो गठबन्धनको सरकार राज्य सञ्चालनमा पूर्णतः असफल भएको छ। आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई आफ्ना मुद्दामा जनमत सङ्कलनका रूपमा लिएको भन्दै राप्रपाले धर्मनिरपेक्षता, गणतन्त्र र अहिलेको व्यवस्थामा विश्वास गर्नेहरूसँग आफ्नो मुख्य प्रतिस्पर्धा हुने जनाएको छ। नेपाली कांग्रेसकी नेत्री डाक्टर डिलास संग्रौलाले संशोधित नागरिकता ऐनले संविधानको मर्मलाई लागू गर्न सहज हुने बताउनु भएको छ। जनता टेलिभिजनको कार्यक्रम विशेष समयमा बोल्दै नेत्री संग्रौलाले विभिन्न पार्टीहरूले जुनसुकै कुरा गरे पनि वैवाहिक अङ्गीकृतको विषयलाई संसदको बहुमतले टुङ्ग्याएकाले सबैले अपनत्व लिनुपर्ने बताउनुभयो। संशोधन प्रस्ताव पनि आयो, यति संशोधन प्रस्ताव थियो, हिजो छलफल पनि भयो। अन्तिममा फास्ट ट्र्याकमा पास हुनु भनेको बाहिर देखावटी जे भने पनि भित्री सबैको सहमति थियो, जसले गर्दा चाहिँ आज नागरिकता विधेयक चाहिँ प्रतिनिधि सभाको संसदबाट हिजो शुक्रबार पास भएको छ। आगामी निर्वाचनमा गठबन्धन बनाउने सवालमा कांग्रेसभित्र कुनै नेताको एकै स्वर भइसकेको र सम्मानजनक गठबन्धनका लागि तयार रहेको समेत बताउनु भएको छ। उहाँसँगको विस्तृत आज राति 8:45 मा जनता टेलिभिजनमा हेर्न सकिनेछ।
प्रतिनिधि सभाले शुक्रबार नेपाल नागरिकता ऐन 2063 को संशोधन विधेयक पारित गरेको छ। अब सो विधेयक राष्ट्रिय सभाले पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। यसअघि संसदमा दर्ता भएको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा सर्वसम्मति हुन नसकेपछि निर्वाचनको प्रक्रियाबाट गुज्रिएको नागरिकता विधेयकले 7 वर्ष प्रावधानलाई अँगालेको थियो। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले 7 वर्षसम्म नेपालमा स्थायी बसोबास गरेपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता पाउनुपर्ने प्रावधानलाई बहुमतले पारित गरेपछि सोही विधेयक सङ्घीय संसदमा निर्णयार्थ प्रस्तुत हुने विश्वास भए पनि सरकारले त्यसलाई फिर्ता गरेको थियो। 7 वर्ष प्रावधानलाई लिएर सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका भए पनि त्यसलाई नअँगालिकने विधेयक पारित भएको हो। 7 वर्षको अवधि राखी वैवाहिक अङ्गीकृत नागरिकता पाउनुपर्ने प्रावधान राख्दा उचित हुने विश्वास सांसद दुर्गा पौडेलको छ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय सहमति सहित पारित भएको भए राम्रो हुने टिप्पणी गर्नुभएको छ। नागरिकको निम्ति बाबा र आमा वंशजको चाहिन्छ। अङ्गीकृत नागरिकताको निम्ति हामीले पनि संशोधन राखेर हामीले पनि धेरै छलफल गरेका छौँ। अङ्गीकृत नागरिक विवाहित महिलाको हकमा 7 वर्षको प्रावधानलाई कायम राखेरै जानुपर्छ। अन्यथा हामीले यो नागरिकता दिँदै गर्दा हामीले यो देशको राष्ट्रियतासँग जोडिएको कुरा त्योप्रति हामी गम्भीर हुन सकेनौँ भने धेरै ठुलो क्षति दूरगामी यसको दुष्परिणाम हुन्छ। सहमति भएको मैले देखिनँ। म एकछिनमा सदनमा बसेर आएँ। अपोजिसनले गम्भीर रूपले विरोध गरिरहेको छ, उसले प्रतिवाद गरिरहेको छ, कतिपय कुरा असहमति राखिरहेको छ। तर अब सरकार पास गर्नको लागि तयारी गरिरहेको छ। त्यसकारण यो सहमतिको विधेयक हुने मैले देखिनँ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले ढिलो गरी नागरिकता ऐन ल्याए पनि धेरै कुरा अपूर्ण रहेको बताउनु भएको छ। नागरिकता विधेयक धेरै पहिले नै पारित हुनु पर्थ्यो। नागरिकता प्राप्त गर्नु सबै नेपालीको एउटा नैसर्गिक अधिकार थियो। विभिन्न ढङ्गले आलताल गरेर हामीले ठुलो गल्ती गरेका थियौँ। त्यो आंशिक ढङ्गले भए नि सचिँदैछ, त्यो राम्रो छ। तर के छ भने त्यो अझै पनि अपूर्ण छ। अन्तरिम संविधान 2063 भएको नागरिकता सम्बन्धी कतिपय व्यवस्था 2072 संविधान सभाले जारी गरेको संविधानले परिवर्तन गर्यो। त्यसपछि नागरिकता ऐनलाई नयाँ संविधान अनुकूल बनाउनका लागि संशोधन गर्नु परेको हो। 2072 को नयाँ संविधानले जन्मका आधारमा नागरिकता दिने व्यवस्था खारेज गर्यो। तर जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको अधिकार संविधानले प्रदत्त गरेको भए पनि कानुनको अभाव देखाएर नागरिकता नदिएको गुनासो रहिआएको थियो। यही कारण जन्मका आधारमा नागरिकता लिएका नेपालीका सन्तान करिब 5 लाखले नागरिकता पाउन नसकेको बताइने गरिएको छ। जनता टेलिभिजनका लागि यशोदा जौलगाई, काठमाडौँ। जिल्ला समन्वय समिति सदस्यहरूले राष्ट्रिय सभाको निर्वाचनमा मतदानको अधिकार पाउनुपर्ने बताएका छन्। यस्तो प्रावधानले संघीयतालाई थप समृद्ध पार्ने जनप्रतिनिधिहरूको विश्वास छ। नेकपा एकीकृत समाजवादीले आयोजना गरेको नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई प्रशिक्षणको कार्यक्रममा ताप्लेजुङ जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाले जिल्ला समन्वय समितिका सदस्यहरूले समेत राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। कम्तीमा पनि संविधानको धारा 20 मा 8वटा बुँदामा छ भने राष्ट्रिय सभाको निर्वाचनको अधिकार मतदातासम्म चाहिँ जिल्ला समन्वयले पाएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। एउटा विषय। दोस्रो विषय, मन्त्रालयले तपाईँको 753 नहेरेर 77 जिल्लाको तपाईँ समन्वयलाई आर्थिक लेखा परीक्षणसम्मको अन्तिम फाइनल गर्नेसम्मको अधिकार दिए हुन्थ्यो भन्ने लाग्यो। कार्यक्रममा समन्वय समिति प्रमुख लामाले पार्टीहरूले जनतासँग जोडिएर कार्य गर्ने तल्ला तहका नेताहरूले सुझाएका योजना मन्त्रीको लिस्टमा नपर्नुले जनमुखी विकास हुन नसकेको बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीको प्रचार विभागको आयोजनामा जनप्रतिनिधिलाई प्रचारको आवश्यकता र महत्त्वको विषयमा तालिम दिइएको हो। जनप्रतिनिधिहरूलाई प्रशिक्षित गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्ना कार्यको एकहोरो प्रचार मात्र नभई खोज पत्रकारिताका लागि मिडिया ग्रुपलाई प्रोत्साहन समेत गर्नुपर्ने बताउनु भएको छ। राम्रा कामहरूको अनेकौं पटक प्रचार गरी जनताको स्मरणबाट ओझेल पर्न नदिने,
के बडो मैले ओझेल भन्ने शब्द लेखेको छु। खोज पत्रकारिता गर्न लगाई सबै प्रकारका व्यतिथिहरू, भ्रष्टाचार, कुसंस्कृति, महिला हिंसा, जातीय हिंसा, छुवाछुत, भौगोलिक विभेदता के छ, घर घरमै समस्याहरू होला। यसलाई चाहिँ तपाईँले खोज पत्रकारिता गर्न लगाउने आफ्नो बनाएको मिडिया टिमलाई। उहाँले योजनाको प्राथमिकरण गरेर कार्य गर्दा व्यवस्थित र सरल रूपमा सञ्चालन गर्न सकिने बताउँदै त्यसतर्फ ध्यान दिन आवश्यक भएको बताउनु भएको छ। मानवीय विकास हाम्रो प्राथमिकता हो, भौतिक विकास हाम्रो प्राथमिकता हो, सामाजिक सांस्कृतिक विकास हाम्रो प्राथमिकता हो, आर्थिक विकास हाम्रो प्राथमिकता हो, सामुदायिक विकास हाम्रो प्राथमिकता हो। यी हाम्रा प्राथमिकताका 5 वटा मैले क्षेत्र यहाँ लेखेँ। तपाईको योजना बनाउँदाखेरि यिनै 5 वटा विषयमा केन्द्रीकृत भएर बनाउनुहुन्छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्दै 16 बुदामा प्रतिबद्धता पत्र समेत जारी गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले आम उपभोक्ताहरूको अहित हुने खालका कुनै पनि गतिविधि हुन नदिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल उपभोक्ता संरक्षण महासङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले संविधानमा उपभोक्ताको अधिकारबारे मौलिक हकमै व्यवस्था गरेको उल्लेख गर्दै उनीहरूको अहित हुने कुनै पनि काम हुन नदिन सम्बन्धित पक्षहरू सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो। नेता सिंहले संविधानले व्यवस्था गरेको आम उपभोक्ताको अधिकारबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनु। उपभोक्ताहरूलाई संरक्षण दिनुपर्ने ती अधिकारहरू के आएको छ त भन्ने कुरा पहिले इन्फर्मेसन चाहिँ राख्नु पर्दो रहेछ। अब इन्फर्मेसनै भएन भने त हामीले चाहिँ गाह्रो हुन्छ। हरेक कन्ज्युमर्सहरूलाई अलर्ट गराउने काममा चाहिँ उहाँहरूको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नेता सिंहले उपभोक्ताहरूलाई ठगिन नदिने गरी सूचना दिने व्यवस्था मिलाउनु पर्ने पनि बताउनुभयो। नयाँ प्रकाशनले देश तथा विदेशमा रहेर नेपाली साहित्यिक क्षेत्रमा योगदान दिँदै आएका साहित्यकारहरूलाई सम्मान गरेको छ। नयाँ प्रकाशनले शनिबार काठमाडौँमा देश-देशान्तरका 25 जनालाई नयाँ 2079 सालको नयाँ पुरस्कार प्रदान गरेको हो। सोही अवसरमा देश तथा विदेशमा रहेका प्रतिभालाई पनि नयाँ रजत महोत्सव पदक प्रदान गरेको छ। गत वर्ष र यस वर्षका 410 व्यक्तिहरूलाई नयाँ रजत महोत्सव पदकबाट सम्मान गरिएको छ। नेपाली साहित्यिक जगतका लागि सृजना र सङ्गठन मार्फत जागरुक र समर्पित हुँदै आएका नेपालीलाई प्रकाशनले सम्मान गरेको हो। नयाँ प्रकाशनले परम्परागत रूपमा सांस्कृतिक मूल्य, मान्यता र धारणालाई सिरोपर गर्दै आउनुका साथै देश-देशान्तरका प्रतिभालाई पहिचान गरी उच्च सम्मान गर्दै आएको छ। राज्यको ध्यान नपुगेको साहित्य क्षेत्रलाई अन्य सङ्घ-संस्था र प्रकाशनले सम्मान गरेकोमा साहित्यकारले खुसी व्यक्त गरेका छन्। यो संस्थाले निरन्तर एउटा सक्रियता देखाइरहेको छ र साहित्यको समृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ। राज्यबाट गरिनुपर्ने कतिपय कामहरू यस संस्थाले गरेको छ। त्यस अर्थमा म स्वयं पनि पछिल्लो समयमा यो संस्थासँग आबद्ध भएर सँगसँगै हिँड्न पाउँदाखेरि मलाई गर्वबोध हुन्छ। 3 चरणमा गरी अन्तर्राष्ट्रिय बालबालिका र युवा पुरस्कार प्रदान गरिएको थियो। नेपाली भाषा साहित्य, कला, संस्कृति, समाजसेवा, ज्ञान विज्ञान, चिन्तन, खेलकुद लगायत अन्य विविध क्षेत्रका प्रतिभाको खोज र तिनको अर्चनालाई नयाँ प्रकाशनको अग्रसरता रहँदै आएको छ। अब आर्थिक समाचार। चीनसँगको उत्तरी नाका तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 3 अर्ब 42 करोड राजस्व सङ्कलन भएको छ। यो लक्ष्यभन्दा दोब्बर बढी हो। कोरोना महामारी, बाढी पहिरो तथा चीनबाट सामग्री आयातमा कमी लगायत विविध समस्याका बावजुद गत आर्थिक वर्षको असारसम्म दोब्बरभन्दा बढी राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार लक्ष्य 1 अर्ब 46 करोड रहेकोमा 3 अर्ब 42 करोड अर्थात् 233% राजस्व उठेको छ। सामान आयात, मापदण्डको पालना र व्यवसायलाई दिइएको प्रशिक्षण लगायतका कारणले सोचेभन्दा राम्रो सङ्कलन भएको कार्यालयको भनाइ छ। सङ्कलित मध्ये मासिक औसत 30 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षको लक्ष्य 4 अर्ब 50 करोड रहेकोमा
1 अर्ब 2 करोड उठेको थियो। आगामी वर्ष भने लक्ष्य 4 अर्ब 62 करोड रहेको भन्सार कार्यालयको रहेको छ। चीनबाट आयात हुने सामग्री बोकेका कन्टेनरहरू आउने क्रम निकै कम छ। मेसिनरी, रोल कपडा तथा स्याउ लगायत वस्तु आयात हुने उक्त नाकाबाट दैनिक कहिले 4 र कहिले 8सम्म कन्टेनर आउने गरेको भन्सार कार्यालयले जनाएको छ। यो मार्गबाट रोल कपडा बढी आउने गरेको छ, त्यसपछि स्याउ तथा मेसिनरी उपकरण आयात भएको छ। भूकम्पपछि यस नाकाबाट दैनिक 1.5 करोडसम्म राजस्व असुली हुँदै आएको छ। सरकारले छोटो दूरीको सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशभित्र चल्ने सवारी साधनको भाडा वृद्धि गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँ उपत्यकामा बस चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने यसअघिको प्रावधान यथावत राखिएको छ। उपत्यकामा सुरुको दर अर्थात् 5 किलोमिटरसम्मको गाडी भाडा 20 रुपियाँ नै कायमै छ। 10 किलोमिटरसम्मको भाडा भने 25बाट 27 रुपियाँ पुर्याइएको छ। त्यस्तै 15 किलोमिटरसम्मको भाडा 30बाट बढेर 32 र 20 किलोमिटरभन्दा माथिको भाडा 33बाट 35 र 20 किलोमिटरभन्दा माथिको भाडा 38बाट 40 रुपियाँ पुगेको छ। उपत्यका बाहिरका क्षेत्रमा भने यसअघिको भाडामा 8.39%ले वृद्धि गरिएको छ। काठमाडौँ जिरी 82 किलोमिटरका लागि यसअघि 264 रहेकोमा अब 286 रुपियाँ पुर्याएको छ। त्यसैगरी काठमाडौँ नारायणगढ हेटौडासम्मको 220 किलोमिटरको यसअघि भाडा दर 613 रहेकोमा अब 664 कायम गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। खेलकुद समाचार। नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल दशरथ रङ्गशालामा आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले गठन गरेको साफ आयोजक कमिटीले महिला साफ रङ्गशालामा गर्ने निर्णय गरेको हो। एक हप्ता सरेको महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25सम्म आयोजना हुने तालिका रहेको थियो। बङ्गलादेशको ढाकामा बसेको साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिभ्स, श्रीलङ्का र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दावी गर्नुभएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले दलाल पुँजीलाई पोसेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रबन्धन हुने कुरा सम्भव नहुने बताउनुभयो। उहाँले राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणाम स्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव अघि सारेको छ। यही साउन 5, 6 र 7 गते काठमाडौँमा बसेको रापरपाको केन्द्रीय कार्य समितिको बैठकले वर्तमान शासकीय स्वरूप र यथार्थलाई मध्यनजर गर्दै पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको हो।
किभ र मस्को बीच अनाजको निर्यात पुनः सुचारू गर्न सम्झौता गरेको एक दिनपछि नै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट भएको छ। पश्चिमी सहर ओडेसामा शनिबार बिहानै विस्फोट भएको बताइएको छ। स्थानीय सांसद ओलेक्सी होन्चारेन्कोले सहरमा 6वटा विस्फोट भएको बताउँदै आक्रमणपछि यहाँको बन्दरगाहमा आगो लागेको जानकारी दिएका छन्। नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल दशरथ रङ्गशालामा आयोजना हुने भएको छ। एक हप्ता सरेको महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।